अब प्रश्न 4 को ए को ए मा रहेको छ समानान्तर डी निकाल्नुहोस्। अब यसमा डी निकाल्नको लागि 5 र 25 को बीचमा तीनवटा समानान्तरीय मध्यमाहरू छन्। यहाँ सुरुमा प्रश्न दिएको छ। अब सुरुमा भनेको 5 रहेको छ र तीनवटा मध्यमाहरू m1 m2 m3 र अन्तिम पद भनेको कति रहेको छ 25 भनेको यहाँ टोटल पद संख्या कति भयो n बराबर 5 वटा भयो। त्यसैले अब यहाँ लेख्छौ पहिलो पद a बराबर 5 र पद संख्या n बराबर 5। पहिलो पद भनेको यहाँ 5 भइहाल्यो र पद संख्या n बराबर 5 भइहाल्यो र अन्तिम भनेको यो 5औं पदमा पर्छ किनभने सुरुमा 5 रहेको छ र तीनवटा मध्यमाहरू भयो र लास्टमा कति रहेको छ 25। अब यो 5 र यो 3 4 भयो र यो 25 भनेको 5औं। त्यसैले t5 पाँचौं पद t5 बराबर 25 भयो। अब यसमा t5 को फर्मुला लगाउँदाखेरि a + n - 1 इन्टु d बराबर 25। अब a को मान 5 र n को मान पनि 5। अब यहाँ लेख्दाखेरि 5 + 5 - 1 इन्टु d बराबर 25। अब 5 बाट 1 गयो भने 5 + 4d बराबर 25। यो 5 ले यता माइनस गर्दाखेरि 4d बराबर 25 - 5। अब 25 बाट 5 गयो भने 20। अब 20 लाई यहाँ 4 ले यता हामी के गर्छौं डिभाइड गर्छौं। त्यसैले d बराबर 20 / 4 बराबर 5 आन्सर आउँछ। अर्थात समानान्तर कति हुन्छ समानान्तर भनेको 5 हुन्छ। अब प्रश्न हामी जान्छौं बी मा। बी मा रहेको छ उक्त श्रेणीको तेस्रो मध्यमा। तेस्रो मध्यमा भनेको m3 बराबर a + 3d। अब जसमा a को मान रहेको छ 5 र d को मान कति आएको छ 5। यी दुईटै मानहरूलाई राख्दाखेरि अब m3 बराबर a + 3d। अब a को मान 5 र d को मान पनि 5 यहाँबाट हामी राख्छौं र a को मान 5। अब यी मानहरूलाई राख्दाखेरि 5 + 3 * 5। अब यस दुईटालाई गुणा गर्दाखेरि 3 * 5 बराबर 15 15 + 5 बराबर 20 भयो। अर्थात उक्त श्रेणीको तेस्रो मध्यमा कति हुन्छ 20 हुन्छ। त्यस्तै अब प्रश्न सो श्रेणीको पदहरूको योगफल निकाल्नुहोस्। अब योगफल भनेको SN निकाल्नु छ। त्यसैले SN को फर्मुला हामी लेख्छौं SN बराबर n/2 2a + n - 1 इन्टु d। जसमा अब n/2 2a + n - 1 इन्टु d जसमा n भनेको 5 रहेको छ र a भनेको यो पनि 5 रहेको छ र d को मान 5 आएको छ। अब यी मानहरूलाई राख्दाखेरि यहाँ भयो 5 / 2 2 * 5 + 5 - 1 इन्टु। अब यसमा यो 2 * 5 भनेको 10 हुन्छ र 5 बाट 1 गयो भने 4। त्यसरी लेख्दाखेरि 5 / 2 10 + 4 * 5। अब यो 10 + 4 * 5 भनेको यहाँ भयो 30। 30 लाई 5 ले गुणा गरेर 2 ले डिभाइड गर्दाखेरि यसको भागफल आयो 75। अर्थात योगफल कति हुन्छ 75 हुन्छ। त्यस्तै प्रश्न नम्बर 4 को बी को ए मा रहेको छ समानान्तर डी निकाल्नुहोस्। अब डी निकाल्नको लागि हामीलाई के दिएको छ भने 24 र 39 को बीचमा 4 वटा समानान्तरीय मध्यमाहरू छन् भनेको पहिलो पद भनेको 24 भयो अनि 4 वटा समानान्तरीय मध्यमाहरू m1 m2 m3 र m4। फेरि लास्टमा कति रहेको छ 39 भनेपछि टोटल पद संख्या n बराबर कति भयो 6 भयो। त्यसैले अब यहाँ लेख्दाखेरि पहिलो पद a बराबर 24 पद संख्या बराबर n बराबर 6 भयो र यो 39 भनेको t6 छैठौं पदमा पर्छ। त्यसैले t6 बराबर 39। अब यसमा t6 को हामी फर्मुला लगाउँछौं। त्यो फर्मुला भनेको a + n - 1 इन्टु d बराबर 39 जसमा a को मान रहेको छ 24 र n को मान रहेको छ 6 र d को मान यहाँ थाहा छैन। त्यसलाई हामी हल गरेर निकाल्छौं। जस्तै अब 24 + 6 - 1d बराबर 39। अब 6 बाट 1 गयो भने 5d र यो 24 यता माइनस गर्दाखेरि 39 - 24 बराबर यसको हुन्छ 15। अब 15 लाई यस 5 ले डिभाइड गर्दाखेरि 15 / 5 बराबर 3। अर्थात d को मान कति हुन्छ समानान्तर भनेको 3 हुन्छ। त्यस्तै प्रश्न अब रहेको छ बी मा। बी को छ उक्त श्रेणीको तेस्रो मध्यमा। तेस्रो मध्यमा भनेपछि m3 बराबर a + 3d। अब a + 3d निकाल्नको लागि यसमा a को मान हामीले थाहा छ 24 र d को मान कति आएको छ 3। त्यसैले m3 बराबर a + 3d। अब a र d को मान राख्दाखेरि 24 + 3 * 3 बराबर 24 र 9 जोड्दाखेरि 33। अर्थात तेस्रो मध्यमा m3 कति हुन्छ 33 हुन्छ। अब प्रश्न हामी सी मा जान्छौं। सी मा छ सो श्रेणीको पदहरूको योगफल निकाल्नुहोस्। अब पदहरूको भनेको जम्मा पदहरू यहाँ भनेको 6 वटा छन्। अब योगफल निकाल्दाखेरि योगफलको फर्मुला यहाँ भयो n/2 2a + n - 1 इन्टु d
अब जसमा n को मान रहेको छ 6 र a को मान रहेको छ 24। त्यस्तै यहाँ d को मान हामी निकालिसकेका छौं 3। अब यी मानहरूलाई राख्दाखेरि 6/2 2 into 24 प्लस 6 - 1 into 3। अब 6 लाई 2 ले भाग गर्दाखेरि 3 भयो र 2 into 24 48। 6 बाट 1 गयो भने 5 into 3। अब 5 into 3 भनेको 15। 15 प्लस 48 बराबर 63 भयो र 3 ले गुणा गर्दाखेरि यसको मान आयो 189। अर्थात सो श्रेणीको पदहरूको योगफल कति हुन्छ 189।